नमस्कार। मेगा टेलिभिजनको प्रस्तुति युथ स्टार लिएर उपस्थित भइसकेको छु। म सोनित राज ढुङ्गेल। युवा देशका कर्णधार, देशको आशा भरोसा, देशको भविष्य सपना। एउटा व्यक्तिदेखि लिएर परिवार, समाज, राष्ट्र र विश्व नै सकारात्मक परिवर्तन हुँदा युवाको भूमिका महत्त्वपूर्ण भेटिएको छ। यस्तै युवाहरूको कथा, यस्तै युवाहरूसँगको भलाकुसारी लिएर उपस्थित भइसकेको छु म। र आज हाम्रो अतिथि हुनुहुन्छ सामाजिक अभियन्ता केपी खनाल। आउनुहोस् त सबिन, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद सर। सन्चै हुनुहुन्छ? एकदम आराम छ। केमा व्यस्त हुनुहुन्छ? आजभोलि अब पढाइ एक्जाम चलिरहेछ, होइन भने सरसफाइ अभियानमा अलि व्यस्त छ। अब आज हामी यहाँकै बारेमा कुरा गर्छौँ, यहाँको अभियानको बारेमा कुरा गर्छौँ। कहाँ जन्मिनु भयो? म चाहिँ अछाम जिल्लामा जन्मेको। पढाइ लेखाइ चाहिँ कैलाली जिल्लामा भयो। अछामको रामरोशन जिल्लामा जन्मेर कैलाली गुलम्किचुवा नगरपालिकामा म बसोबास गरिरहेको छु। हजुरको बाल्यकाल अवस्था, स्कुले जीवन कस्तो रह्यो? स्कुले जीवनमा चाहिँ म विद्यार्थी जीवनमा कहिले तराईमा पढेँ र बिचको पिरियडमा म फेरि पहाड गएँ एक वर्ष, र यसरी नै विद्यार्थी जीवन रमाइलो गरेर प्लस पत्रकारिता गरेर गयो। विशेष चाहिँ मेरो 6 क्लासदेखि 8-10 क्लाससम्म चाहिँ म रेडियो पत्रकारिता गर्थेँ। पढाइ र पत्रकारितासँग चाहिँ मेरो विद्यार्थी जीवन गएको। जस्तो जब विद्यार्थी हुनुहुन्थ्यो त्यस बेला पनि एउटा चाहिँ सामाजिक अभियन्ता बन्छु भन्ने सोच थियो कि अन्य कुनै उद्देश्य लिनुभएको थियो, अरू कुनै एम थियो, के थियो? मेरो खास गरी म कहिले पनि उद्देश्य यो बन्छु भनेर त लिएको थिइनँ। सबै विद्यार्थीहरू भन्थे यो बन्ने, म के भन्ने मलाई थाहा हुन्थेन। तर म चाहिँ आजमा रमाउँथेँ र मलाई चाहिँ रेडियोमा बोल्ने त्यो मान्छेहरू देखेर एकदमै इन्ट्रेस्ट जाग्थ्यो। समाजप्रति म एकदमै पहिल्यैदेखि चासो राख्ने मान्छे, विभिन्न सामाजिक काम क्रियाकलापहरू हेर्ने देख्ने अवस्था थियो। र त्यो बेला भर्खर रेडियोहरू उत्पादन भइरहेको थिए। त्यो देखिसकेपछि मलाई चाहिँ रेडियोमा बोल्ने जागरुकता जाग्यो र 6 कक्षादेखि चाहिँ रेडियोको जागरुकताले 10 कक्षासम्म लग्यो। र त्यो क्लाससम्म चाहिँ म सामाजिक काम प्लस रेडियोमा पत्रकारिता गर्दै अगाडि बढेँ। र त्योलाई सामाजिक काम पनि भन्छु र रेडियो पत्रकारिता पनि भन्छु म। अहिले के रेडियो पत्रकारितामा पनि हुनुहुन्छ यहाँ? अहिले चाहिँ छैन। त्यो 10 कक्षादेखि जबसम्म एसएलसी थियो, मेरो लास्ट एसएलसी ब्याच हो, त्यो एसएलसीसम्म चाहिँ म एसएलसी हुँदासम्म म रेडियो पत्रकारिता गरेँ। त्यसपछि म आफ्नो इच्छाले म इन्डियामा गएँ। इन्डियामा घुम्न प्लस काम गर्न एउटा जागरुक भयो 3 महिनाको ग्यापमा। र इन्डियामा मैले चाहिँ भाडा माझ्ने काम त्यो भाडा सरसफाइ होटलमा काम गर्न सुरु गरिसकेपछि होटलको जीवनले चाहिँ मलाई रेडियो पत्रकारितामा फेरि ब्याक हुने मन लागेन, होइन। मलाई चाहिँ त्यो छोडेको ठाउँमा किन जानु भन्ने जस्तो फिल भयो। र त्यसपछि फेरि म +2 पढ्दाखेरि चाहिँ सामाजिक संस्थाहरूमा मिलेर गाउँमा सरसफाइ अभियानदेखि लिएर आफ्नो क्षेत्रमा सामाजिक कामहरू गतिविधिहरूतिर सक्रिय भएँ। +2 सम्म चाहिँ मैले सामाजिक कामलाई चाहिँ अगाडि ल्याएँ। जस्तो यो सामाजिक काममा चाहिँ कहिलेबाट जोडिनु भयो? जस्तो पहिलो अभियान यहाँको के थियो? पहिलो अभियान चाहिँ गाउँ सरसफाइ अभियान थियो मेरो। 11 कक्षा पढ्दाखेरि हामीले चाहिँ त्यो आफ्नो क्षेत्रमा सरसफाइ अभियानको सुरुवात गरेका थियौँ गाउँघरमा। र त्यो सरसफाइ अभियान सबभन्दा पहिलो सरसफाइ अभियान थियो। त्यसपछि चाहिँ दशा लागेको लागि दसैँ भन्ने अभियान सुरुवात गरेका थियौँ हामीले। +2 पढ्दाखेरि 11 क्लासमा दसैँको बेला गाउँघरमा जो खाना लाउन पाएका छैनन् ती व्यक्तिहरूलाई चाहिँ हामीले दसैँको बेला चाहिँ दसैँको दिनमा चाहिँ खाद्यान्न, लत्ता कपडा, स्टेसनरी सामग्रीहरू दिनुपर्छ भन्ने हेतुले हामीले चाहिँ दशा लागेको लागि दसैँ अभियान सुरुवात गऱ्यौँ। अनि त्यसपछि +2 मा चाहिँ फेरि हुम्ला जिल्लामा हुम्लाको ओदानचुली गाउँपालिकामा भोकै छ हुम्ला भन्ने क्याम्पेन चलाएर हुम्लामा पनि हामीले खाद्यान्न उपलब्ध गरायौँ। त्यो 11-12 क्लासले चाहिँ मेरो पहिलो सामाजिक कामको सुरुवात हो भन्छु म त। जस्तो म बदलिन्छु अनि मेरो देश बदलिन्छ सोचका साथ यहाँले क्लिन काष्ठमण्डपको अभियान पनि सुरु गर्नुभयो। यो कहिलेबाट सुरु गर्नुभयो? यो चाहिँ सन् 2017 अङ्ग्रेजी डेट मलाई याद भयो। सन् 2017मा चाहिँ हामीले काठमाडौँमा फर्स्ट टाइम आएको थिएँ कलेज पढ्नको लागि। +2 सकिसकेपछि काठमाडौँमा चाहिँ म पढ्न आएको थिएँ। खास गरी त्यो काठमाडौँको पढाइ भन्दा पनि मलाई काठमाडौँले मलाई पढायो। खास गरी काठमाडौँको त्यो फोहोर, काठमाडौँमा बस्ने मानिसहरूको त्यो सोच, काठमाडौँमा हिँडुल गर्ने मान्छेको त्यो व्यवहार, हामीले काठमाडौँमा सिकेको संस्कार, यी सबै कुराहरूले चाहिँ मलाई चाहिँ होइन यो त गलत हुँदैछ। आज मलाई त काठमाडौँ
काठमाडौँले बस्न दियो, तर मैले काठमाडौँलाई बस्न दिएको छैन। अब म बदलिनुपर्छ। मैले फालेका विभिन्न चिजवस्तुहरूले काठमाडौँ दुर्गन्धित छ। यदि मैले कम गर्ने हो भने म जस्तै अरू जो काठमाडौँको गल्ली गल्लीमा धाउँछन्, मैले फोहोर नफालेको देख्यो भने तिनीहरूले पनि फोहोर फाल्दैन है भन्ने सोचका साथ म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने अभियानका साथ हामीले क्लिन काठमाडौँ नामाकरण गरेर अभियानको सुरुवात चाहिँ गरेका जस्तो 2017बाट यहाँले यो क्लिन काठमाडौँको अभियान सुरु गर्नुभयो। आज 2021मा आइसकेका छौँ, झन्डै 4 वर्षमा हामी पुगिरहेका छौँ। यो अवस्था आउँदासम्म काठमाडौँ कतिको क्लिन भएको छ र यहाँहरूको अभियानको बारेमा अलिकति भनिदिनु न। यसो हाम्रो अभियानले पुरै टोटली सफा गर्छ भन्ने अभियान पनि होइन, हामीले यति वर्षमा सफा गर्छु भन्ने पनि होइन। हामीले त एउटा व्यावहारिक शिक्षा मात्र सिकाउने हो। खास गरी त यो सबैले आफ्नो तरिकाले सिक्ने शिक्षा हो। जनचेतना फैलाउने, सफाई गर्ने भन्दा पनि जनचेतना फैलाउने हो। पहिले सन् 2017 भन्दा अगाडि ती युवाहरू काठमाडौँको गल्ली गल्लीमा सफाई गर्न रहर मान्दैनथे। पहिले सामाजिक अभियन्ताहरू निकै कम देख्नुहुन्थ्यो तपाईँहरूले। जब अभियानको सुरुवात भयो, जब सफाइको अभियानको सुरुवात भयो, तब देशभरि मान्छेहरूले सरसफाइ अभियानको सुरुवात गरे। सरसफाइ अभियानको सुरुवात पहिले पनि थियो, तर एउटा डिफ्रेन्ट खालको फोहोरै गर्न नदिने अभियानको सुरुवात भयो। त्यसपछि देशका युवाहरूमा एउटा जागरुकता जाग्यो अनि देशका कुना कुनामा यो किसिमको अभियानहरू सञ्चालन हुन थाले। त्यो अभियान सञ्चालन हुनु नै हाम्रो लागि एउटा उपलब्धि सरह हो। हामीले टोटल्ली देश सफा गर्न सक्छौँ भन्ने होइन। हामी कुनै गभर्मेन्ट लेभलको त्यो कुनै व्यक्ति होइन जसले चाहिँ हामीले ठेक्का अथवा जिम्मा लियौँ। हामीले त केवल एउटा मेसेज प्रोभाइड गरिदिने हो। हामी जस्तो युवाले देश बदल्नका लागि सोसल मिडियामा केवल स्टाटस लेखेर देश बदलिन सक्दैन। सोसाइटीमा हामी सोसलिजम हुन सक्नु पर्यो। भन्न खोजेको सोसाइटीमा हामी भिज्न सक्नु पर्यो हो। सोसाइटीमा हामी जबसम्म भिज्न सक्दैनौँ तबसम्म हामीले सोसल मिडियामा लेखेको त्यो स्टाटसले सोसाइटी बदलिन सक्दैन। त्यसैले सबभन्दा फर्स्टमा हामीले सोसाइटीलाई बुझ्न सक्नु पर्यो। हामी के बुझ्छौँ भने सोसाइटीलाई बुझिरहेको मान्छेलाई हामीले क्रिटिसाइज गर्न एकदम सजिलो हुन्छ। कोही समाजमा काम गरिरहेको छ भने उसलाई सोसल मिडियाबाट सोसाइटीमा काम गरेको मान्छेलाई क्रिटिसाइज गर्न निकै सजिलो छ कोठाबाट बसेर। तर सोसाइटीमा भेज्न, सोसाइटीलाई बुझ्न र सोसाइटीलाई एउटा राम्रो व्यावहारिक शिक्षा संस्कार सिकाउन निकै गाह्रो छ। त्यसैले हामीले त्यो बेलादेखि आजसम्म सिकाएको शिक्षा भनेको हामी जस्तो युवावर्गले आफ्नो देशलाई सकारात्मक सोच्ने, आफ्नो देशलाई सुन्दर अनि स्वस्थ बनाउनका लागि आफैबाट चाहिँ जागरुकता जाग्ने। पहिले राष्ट्रियता भन्दाखेरि केवल माइती घरमा ढुङ्गा मुढाको सुरुवात गर्ने, केवल विरोध गर्ने मात्र हुन्थ्यो। अहिले राष्ट्रियता भनेको दुखी गरिब असहाय अशक्तहरूका लागि सेवा गर्ने, काम गर्ने एउटा राष्ट्रियतापन जागेको छ हो। यो सुरुवात चाहिँ कहीँ न कहीँ हामीले पनि थोरै त्यो सुरुवातमा हामीले पनि एउटा पाइला थापेको चाहिँ महसुस भएको छ। जस्तो यस्ता अभियानहरू चलाउँदै गर्दा, यस्तो समाजसेवा एउटा चाहिँ अभियन्ता बनेर अगाडि बढ्दै गर्दा कतिको बाधा अवरुद्धहरू आए? यस्तो सामाजिक काम भनेपछि बाधा नै हुने कुरा हो। यदि म मेरो ठाउँमा नपुगेको भए म जस्तो युवाले मेरो कुरा काट्नु स्वाभाविक रूपमा हो, किनभने यो सामाजिक काम हो। व्यक्तिगत काम भइदिएको भए मान्छेले गाली गर्दैन। विश्वको सबैभन्दा धनी मान्छेलाई गाली गर्दैन मान्छेले, तर विश्वको सबैभन्दा धनी मन भएको मान्छे जसले दुखी गरिबलाई काम गर्न सक्छ, दुखी गरिबको लागि ऊ रात दिन हिँड्छ, उसका लागि मान्छेले धेरै गाली गर्ने गर्छन्। किनभने त्यो जनताको छोरा साझा भइसकेको हुन्छ। जब साझा हुन्छ नि, जोसुकै मान्छे साझा बन्न सक्दैन, जोसुकै मान्छे पब्लिक फिगर बन्न सक्दैन। त्यसैले पब्लिक फिगर बन्नुको अर्थ नै क्रिटिसाइज हुनु र क्रिटिसाइजलाई खेप्नु सर हो। अनि हाम्रो काममा कसैले विरोध गर्छ अथवा म जस्तै अरूलाई पनि कसैले गाली गर्छ भने त्यो स्वाभाविकै हो, किनभने मानवीय सोच हो। उसले सबैको मनमा पुग्न सकेको छ। मानवता हो नि, तपाईँको र मेरो सोच डिफ्रेन्ट रहन्छ। तपाईँलाई मैले नचिन्दासम्म म तपाईँलाई राम्रै मान्छु, जब तपाईँलाई म चिन्छु तब तपाईँको र मेरो सोच मिल्दैन भने उसले मेरो कुरा काट्नु स्वाभाविक नै हो। भनेपछि आलोचनालाई पनि यहाँले सजिलै स्वीकार गर्नुहुन्छ? एकदमै, त्यो मानवीय गुण हो। आलोचनालाई स्वीकार गर्न सक्नुपर्छ, किनभने ऊ र म एउटै होइन नि। उसले क्रिटिसाइज गर्नु स्वाभाविक नै हो। उसले सोसाइटी नबुझेर सोसल मिडियामा मात्र क्रिटिसाइज गर्न सक्छ होला। ऊ सोसाइटीमा आइसकेपछि उसले पनि सोसल मिडियामा क्रिटिसाइज गर्दैन। त्यसैले सोसाइटी र सोसल मिडिया डिफ्रेन्ट हो। सोसाइटीमा भिज्ने मान्छेलाई सोसल मिडियामा क्रिटिसाइज गर्छन्, तर सोसाइटीमा क्रिटिसाइज गर्दैनन्। हामी सोसाइटीमा हिँड्ने मान्छे, सोसाइटीका मान्छेले हामीलाई मन पराउँछन्, तर सोसल मिडियाका ती
क्रिटिसाइज गर्ने मान्छेले क्रिटिसाइज गर्दैमा केही पनि फरक पर्दैन। यहाँले बाजुरामा अनाथ आश्रम पनि बनाउनु भएको छ, कहिले बनाउनु भएको हजुर? यो त्यही 17 वर्षको थिएँ म, सन् 2017 र 18 को बीचबाट हामीले स्टार्ट गरेका थियौँ। कतिको प्रोजेक्टमा यहाँले? यो चाहिँ 50 लाखको प्रोजेक्ट थियो र यो चाहिँ हामीले सोसल मिडियाकै थ्रुबाट गरेका थियौँ, फेसबुक पेजको थ्रुबाट गरेका थियौँ। हाम्रो सोसल मिडियामा भएको पेजमा हामीले एउटा एनाउन्स गर्थ्यौँ र त्यही थ्रुबाट चाहिँ जसले सहयोग गर्थ्यो उनीहरूको फोटोहरू त्यही राख्थ्यौँ र त्यही सोचले चाहिँ बाजुरा जिल्लाको हामीले चाहिँ बुढीगङ्गा नगरपालिकामा एउटा अनाथ आश्रम बनाइदियौँ जुन चाहिँ कन्सर्ट बाजुराको स्वामित्वमा रहेको छ र उहाँहरूका लागि हामीले आश्रम निर्माण गऱ्यौँ। 1 वर्षको पिरियडमा वैशाखमा सुरुवात गरेको त्यो प्रोजेक्ट अर्को वर्षको वैशाखमा चाहिँ हामीले इन्डिङ गरेर चाहिँ आश्रम हस्तान्तरण गरेर। जस्तो 17 वर्षको हुनुहुन्थ्यो भन्नुभयो, त्यति बेला सायद जुङ्गाका रेखी पनि राम्ररी बसिसकेका थिएनन्, त्यति बेला कान्छो अभियन्ता त्यस्तो कलिलो उमेरमा ती जुन अनुदान गर्नेहरूले चाहिँ दान गर्नेहरूले डोनेसन दिने व्यक्तिहरूले तपाईँले सजिलै पत्याए त? सायद म त्यो बेला कलिलो थिएन होला, मेरो सोच कलिलो थिएन होला, मलाई बुझ्ने मस्तिष्क कलिलो थिएन होला, म प्रतिको सम्बन्ध कलिलो थिएन होला। जब सम्बन्ध कलिलो हुन्छ नि तब मान्छेले विश्वास गर्न सक्दैन, जब सम्बन्ध गाढा हुन्छ नि तब जोसुकैले पनि एप्रिसिएट गर्छ र उसँग जोडिन सक्छ। मलाई के लाग्छ भने म 17 वर्षको थिएँ अथवा म सानै थिएँ, 50 लाख उठाउनु पर्ने थियो, मान्छेले विश्वास गर्थे कि गर्थेन भनेर सोचेको मैले भए म सक्थेन, तर म जस्तै महरूको सोच थियो नि त। म त केवल एउटा उदाहरण मात्र हो, यो त शरीर हो, भौतिक शरीर भोलि पशुपतिमा जल्ने हो, तर मन त जल्दैन नि, विचार त जल्दैन नि। त्यसैले कोही विदेशमा थिए उनीहरूलाई पनि देश बनाउने रहर थियो, कोही देशमै थिए उनीहरूलाई पनि देश बनाउने रहर थियो, कोही शिक्षक थिए, कोही टिचर, कोही शिक्षक थिए, कोही विद्यार्थी थिए, कोही मजदुर थिए, कोही किसान थिए, उहाँहरूको सोच देश बदल्ने थियो। मैले केवल एउटा बाहिर भौतिक रूपमा बाहिर उपस्थित भइदिएको मात्र थिएँ। त्यसैले विश्वस्तताको कारणले गर्दा चाहिँ त्यो सफल भयो। जस्तो यहाँलाई 2017 तिर मैले जब चिन्दथेँ त्यस बेला तपाईँलाई कान्छो अभियन्ता भनेर चिन्थेँ। अहिले यो कान्छो अभियन्ता तपाईँको चाहिँ 3 वर्ष 4 वर्ष अगाडि आइसकेको छ, अहिले पनि यहाँ कान्छै हुनुहुन्छ कि के छ? अब यो त एउटा मायाले भन्ने कुरा हो। म ऊ बेला पनि म कान्छो अभियन्ता हो भन्दै पनि हिँड्दिनँ र म सामाजिक अभियन्ता हो भनेर कहिले म पनि भन्दा पनि भन्दिनँ, किनभने म सामाजिक अभियन्ता होइन, म एउटा देशको मजदुर हो। जो मजदुरले देश बदल्न चाहन्छ, जो मजदुरले देशलाई चाहिँ सुन्दर स्वस्थ अनि सफा बनाउन चाहन्छ। अब मायाले कान्छो जति माया छ नि त्यो अरूमा माया हुँदैन, कान्छो अभियन्ता भन्नुको अर्थ मायाले हो जस्तो मलाई लाग्छ। किनभने अब म जेठो कसैको दाइ, मलाई धेरैले केपी भाइ भन्छन्, भाइ भयो भने मलाई चाहिँ माया लागेको महसुस हुन्छ नि त। त्यो भयो भने मैले सानो भएर काम गर्न सक्छु। मलाई कान्छो भन्नुको अर्थ मलाई सानो हो, र जब सानो भएर काम गर्न मजा आउँछ नि त्यसमा छुट्टै मजा हुन्छ। ठुलो भयो भने मभित्र अहङ्कार बढ्छ, म ठुलो भएको महसुस हुन्छ, म सानै हुनु ठिक छ क्या, किनभने मैले काम गर्न पाउँछु। यो केपी भाइ चाहिँ मनपर्छ भन्नुको कारण केपी बा भन्यो भनेदेखि केपी ओली बुझ्छन् भनेर कतिको कन्फ्युज हुन्छन्। यो केपी भन्ने बित्तिकै केपी ओली हो कि भनेर कतिको जिस्काउँछन्। अब यो जिस्काउनु त धेरै पोस्टहरूमा विभिन्न पेजको पोस्टहरूमा भन्छन् होइन, केपी खनाल, कोही खनाल यस्तो, कोही ओली यस्तो भन्छन्, तर त्यसले म्याटर गर्दैन। म के भन्छु भने प्रधानमन्त्रीसँग मलाई दाज्नु हुँदैन, किनभने केपी खनाल र केपी ओली धेरै आकाश पतलको डिफ्रेन्ट हो। किनभने उहाँ देशको प्रधानमन्त्री हो, म देशको एउटा साधारण व्यक्ति हो होइन, उहाँको हातमा देश छ र म त्यही हातभित्रको एउटा सानो मजदुर हो। त्यसैले त्यो कम्पेयर गर्न त मिल्दैन, तर कहिलेकाहीँ मान्छेहरू झुक्किन्छन्। केपी भनेपछि कोही गफ हान्ने केपी भन्छन्, कोही त यसको नाम पनि केपी छ यो पनि गफै हान्ने गफाडी हो क्या पनि भन्छन् होइन। तर ठिकै हो, मान्छेको सोच होइन, राम्रो नराम्रो उनीहरूमा डिपेन्ड पर्ने हो। कसैले म प्रति नेगेटिभ सोच्छ भने मेरो गल्ती होइन, उसैको गल्ती हो र उसैलाई इफेक्ट पर्छ। कसैले नेगेटिभ सोच्नु उसैले नै नेगेटिभ पार्नु हो। जस्तो यहाँले भन्नुभयो समाजसेवा भनेको मन हुनेले गर्ने हो, मनदारीले गर्ने हो। अलिकति केही समय पहिला एउटा नेत्रीले चाहिँ नेपालमा चाहिँ कसैले पनि समाजसेवा गरेका छैनन्, अरूसँग चन्दा उठाएर पनि समाजसेवा हुन्छ, समाजसेवा भनेको त धनीले गर्ने हो, बिल गेट्सले गर्ने हो, विनोद चौधरीले गर्ने हो भनेर भन्नुभयो। यी कुरालाई कसरी हेर्नुहुन्छ? के यहाँ त्यस्तो सोच्ने हो भने त नेता पनि किन नेता हुनु पर्यो होइन? नेता भनेको जनताले दिएर बनाएको होइन, यो सेवा पनि जनताले दिएर बनाएको समाजसेवा हो। नेता पनि जनताले दिएको भन्दा उहाँले नेता हो। अहिलेका नेताहरू, अहिलेका सरकारकाहरू सामाजिक अभियन्तादेखि जल्छन्, किनभने उनीहरूको गर्ने काम सामाजिक अभियन्ताले गरिरहेका छन्। अनि नेता किन नजलुन्, उनीहरूले किन कुरा नकाटुन्? किनभने नेताले गर्ने काम बिचारा कलाकारले गरिदिरहेछन्, नेताले गर्ने काम बिचारा पत्रकारले हस्पिटल बनाइरहेका छन्, नेताले गर्ने काम कसले गरिरहेछन्? एउटा कलाकारले रङ्गशाला बनाइरहेछ। अनि उनीहरूको क्रिटिसाइज नेताले नगरेर कसले गर्छ?
भनेपछि यो पब्लिसिटीको कारणले गर्दाखेरि यो जनताको मायाले गर्दाखेरिको यो एउटा आलोचना चाहिँ रूपमा आलोचना लिनु मात्रै हो, आलोचना मात्रै। किनभने तपाईँ आफै बुझ्नुहोस्, जनताकै करबाट चढ्ने नेता हो, नेता पनि जनताले एउटा उठाएर बनेको हो, अनि सामाजिक व्यक्ति सेवा गर्ने पनि जनताले हो। तर यहाँनिर के बुझ्नुपर्छ भने जो मान्छेहरू समाज सेवा भन्छन् नि, खास गरी समाज सेवा होइन क्या, सोसल सर्भिस। उहाँले भनेको एक कुरा सही पनि हो, सोसल सर्भिस भनेको हो धनी मान्छेले गर्ने हो, त्यो सर्भिस हो। सामाजिक सेवा भन्नुको अर्थ सोसल सर्भिस गर्ने चाहिँ सामाजिक व्यक्तिले हो। तर सोसल वर्क भनेको, किनभने हामी सोसल स्टुडेन्ट हो, सोसल वर्क भनेको कार्य हो, जो मजदुर, कार्य भनेको मजदुरले गर्ने हो। हामी तपाईँ जोसुकैले पनि त्यो कार्य गर्न सक्छ। त्यसैले सोसल वर्क र सोसल सर्भिसमा डिफ्रेन्स छ, सामाजिक कार्य र समाज सेवामा डिफ्रेन्स छ। हामी सामाजिक कार्य गर्छौँ, समाज सेवा गर्दैनौँ। समाज सेवा भनेको धनी मान्छेले चाहिएको बेला यसो दिनु भनेर सर्भिस गरेको हो। कार्य भनेको केही काम गरिदिनु, केही अभियान चलाउनु हो। एउटा अभियान चलाउनु, एउटा आमूल परिवर्तनका लागि, जस्तै 62 सालको जनआन्दोलन थियो, एउटा अभियान थियो नि त, मोमेन्ट थियो नि त। त्यसैले त्यो मोमेन्ट जसले पनि चलाउन सक्छ, त्यसमा क्रिटिसाइज हुनु हुँदैन र गर्नु पनि हुँदैन जस्तो मलाई लाग्छ। जस्तो 10को परीक्षा दिइसकेपछि यहाँ भारत लाग्नुभयो। हजुर। र त्यहाँ होटेलमा काम पनि गर्नुभयो। एकदमै। भनेपछि यहाँ निम्न माध्यम वर्गबाट पर्नुहुन्छ। म बिचकै मिडियममै पढ्छु। मिडियमबाट पढ्छु। यस्तो व्यक्ति यति भनौँ न पारिवारिक जुन एउटा चाहिँ पृष्ठभूमि पनि अलिकति कमजोर भएको हुनाले तपाईँले यो ठुलो सोच चाहिँ कसरी लिनुभयो, यो देश बदलिन्छु भनेर होइन, म आफै बदलिन्छु भन्ने चाहिँ सोच राख्ने उमेरमा यहाँ चाहिँ देश हाँक्छु, देश बदलिन्छु भनेर हिँड्नुभयो नि? यस्तो परिवारले डिफ्रेन्ट गर्दैन। विश्वका ठुला हस्तीहरू जसको बारेमा हामी पढ्छौँ, जसका किताबहरू छन्, उनीहरूको ब्याकग्राउन्डहरू सबै निम्न वर्गबाट छन्, सबै मिडियम वर्गबाट छन्, कोही एकदमै गरिब वर्गबाट पनि आएका छन्, कोही एकदमै पिछडेको वर्गबाट छन्। किन हो भने उनीहरूमा राष्ट्रियता छ, उनीहरूमा देशप्रतिको माया छ। जो सबैभन्दा सडकको माग्ने बटुवा हुन्छ नि, उसलाई राति मस्त निन्द्रा लाग्छ क्या। तर सबैभन्दा धनी मान्छेले राति निन्द्रा लाग्दैन, उसलाई आफ्नै बिजनेसको टेन्सन हुन्छ हो। त्यस्तै यी काम गर्ने देशको बारेमा बुझ्ने भनेकै निम्न वर्गका मिडियम वर्गका देश हुन्, प्रदेशमा बस्ने नेपालीहरू हुन्, जो मजदुर गर्छन्, उनीहरूलाई देशप्रतिको माया जाग्छ हो, उनीहरूलाई देश प्रेम जाग्छ। त्यसैले मलाई चाहिँ के लाग्यो भने म एकजना व्यक्ति सानो हो, तर सोच सानो होइन नि। म जस्ता महरूले साथ दियो भने डेफिनेटली एक न एक दिन यो देश सुन्दर बन्न सक्छ हो। आफै सोच्नुहोस्, हरेक व्यक्तिले यो देशमा बस्ने 3 करोड जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्याका प्रत्येक 3 करोडले एक दिनमा मात्रै आफ्नो देशप्रति सोच्ने हो र आफूले खाएका चुइगम चक्लेटका खोलहरू मात्रै उसले यी 4वटा गोजीमध्ये एउटा गोजीमा राख्ने हो भने यो सफाइ अभियान वर्षौँ चलाउनु पर्दैन, 1 साताभित्र देश सफा हुन सक्छ। यो सफाइ अभियान काष्ठमण्डपमा मात्रै केन्द्रित छ कि हामी देशव्यापी रूपले गर्दैछौँ? देशव्यापी नै रूपमा छ। हामीले बेला बेला त देशव्यापी रूपमा गर्थ्यौँ। अहिले अर्गनाइजेसन हामीले निर्माण गरेका छौँ, संस्था निर्माण गरिसकेपछि अहिले चाहिँ हामीले देशका कुना कुनाका हाइवे क्षेत्रमा, किनभने हामीसँग समुद्र छैन, त्यो क्लिनअप गर्नका लागि देशमा एउटा हाइवे छ, त्यो हाइवेमा प्लास्टिकहरू, प्लास्टिकका बोतल्सहरू यति धेरै हामीले फ्याँक्ने गरेका छौँ। त्यसैले हामीले अब ढिलो चाँडो छिट्टै देशभरि नै यो हाइवे क्लिनअपको विस्तार गर्नेछौँ र हाइवे क्लिनअपलाई विशेष प्रायोरिटी दिनेछौँ। अब काठमाडौँ क्षेत्रमा त सुरुवात भएको कारणले गर्दा हामी काठमाडौँमा बस्दाखेरि काठमाडौँमा चाहिँ क्लिन काठमाडौँ नामाकरण गरेर अभियान सञ्चालन भइरहेको छ र यो भइरहनेछ। तर देशभरि चाहिँ हाइवे क्लिनअपको नामाकरण गरेर हामीले अभियान सञ्चालन गरेको छ। जस्तो यहाँको अभियानमा के कस्ता व्यक्तिहरू जोडिनु भएको छ? यो अभियानमा धेरै व्यक्तिहरू जोडिनु भएको छ। विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू, राष्ट्रिय लेभलका विभिन्न मन्त्रीहरू होइन, पूर्व प्रधानमन्त्रीहरूमध्ये माधव कुमार नेपाल, पुष्पकमल दाहाल, त्यसै गरी मन्त्रीहरूमा अब के अरे पूर्व प्रधानमन्त्रीहरू प्रकाशमान सिंहदेखि लिएर अब ढिलो चाँडो हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई पनि हामीले खबर पुर्याएका थियौँ। उहाँ अब कोभिडले गर्दा उहाँ आउनु पुग्नु भएन, उहाँलाई पनि हामी सफाइ अभियानमा सहभागी गराउने कोसिस हामीले गरिरहेका छौँ। देशका राजनीतिक लेभलदेखि लिएर कलाकारी क्षेत्रमा महानायकदेखि लिएर अनि सांस्कृतिक क्षेत्र, सामाजिक क्षेत्रका सम्पूर्ण व्यक्तिहरूलाई लिएर हामीले चाहिँ यो अभियान सञ्चालन गरिरहेका छौँ। जस्तो यो हाइवे क्लिनअप भनेको चाहिँ कस्तो खालको? यो हाइवेको त होइन नि? हाइवे क्लिनअप भनेको चाहिँ हाइवे क्षेत्रमा पर्ने विभिन्न बजारहरू, विभिन्न क्षेत्रका मार्केटहरू र हाइवे क्षेत्रमा हामीले गरेका विभिन्न पर्यटकीय स्थलहरू, त्यहाँ चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि, बसको यात्रा गर्दाखेरि हामीले फ्याँक्ने प्लास्टिकका खोलहरू हो, हामीले प्लास्टिकका बोतल्सहरू र यी चिजहरू चाहिँ रोक्ने एउटा चाहिँ अभियान हो। हामीले तपाईँले देख्नुहोस्, बाटोमा प्लास्टिककै खोलहरू हुन्छन्, प्लास्टिकको पानीका बोतल्सहरू भेटिन्छन्, सुइगम चक्लेट हुन्छन्, विभिन्न रक्सीका ती बोतल्सहरू हुन्छन्, अल्कोहलका ती बाहिरका ती कभरहरू हुन्छन्। ती सबै कुरालाई चाहिँ हामीले रोक्ने प्रयास स्वरूप यो अभियान सुरुवात गर्न गइरहेको छ। जस्तो गएको वर्ष 2020 लगभग कोरोनाको
महामारीले अस्तव्यस्त भयो, तपाईँको चाहिँ तनावग्रस्त अवस्था रह्यो एकदमै। होइन, लकडाउनको परिस्थिति आयो, अब तपाईँको चाहिँ आफ्नैबाट चाहिँ टाढिनुपर्ने अवस्था आयो। त्यस्तो अवस्थामा चाहिँ हामीले के कस्ता कार्यहरू गर्यौँ? लकडाउनको पिरियडमा त हामीले धेरै काम गऱ्यौँ। लकडाउनको पिरियडको नन स्टप हामीले काम गरेका थियौँ। प्रत्येक दिन हामी बिहानदेखि साँझसम्म काम गर्थ्यौँ। हेल्प फर निडी क्याम्पेन सञ्चालन गरेका थियौँ। त्यो अभियान चाहिँ हामीले कैलालीको लम्कीचुवा नगरपालिकामा गरेका थियौँ। त्यहाँ चाहिँ हाम्रो नारायण तिमिल सेना दाई, विजय लामिछाने, अशोक साई, विशाल साई, हिक्मत जनालाल, कपिल दाई, यी सबै व्यक्तिहरू मिलेर हामीले एउटा टिम बनाएका थियौँ र त्यो टिमहरू चाहिँ मिलेर हामीले चाहिँ त्यो कैलाली जिल्लाका विभिन्न क्षेत्रमा रहेका मजदुरहरूको घरमा खाद्यान्नहरू लिने र जुन जुन मजदुरहरूको घरमा शौचालय बनेको छैन ती मजदुरहरूको घरमा चाहिँ शौचालय निर्माण गरिदिनेदेखि यी विविध कामहरू चाहिँ हामीले त्यो ठाउँमा गरिरहेका थियौँ। अहिले हामीसँग कुनै त्यस्तो नयाँ अभियानहरू छ जुन हामी कुन कार्यमा अहिले अलिक व्यस्त छौँ? अहिले चाहिँ हाइवे क्लिनअपलाई प्रायोरिटी दिइरहेका छौँ। अब यो इक्जामको पिरियड भएर हामीले गर्न पाएका छैन। एउटा अर्गनाइजेसन रजिस्टर गरेर हामीले त्यो तौरबाट चाहिँ देशभरि त्यसको शाखाहरू, त्यसका विभिन्न सञ्जालहरू क्रिएट गरेर हाइवे क्षेत्रमा चाहिँ भएका विभिन्न स्कुल कलेजहरूसँग कोअर्डिनेसन गरेर हामीले चाहिँ हाइवे क्लिनअपलाई चाहिँ प्रायोरिटी दिन खोजिरहेका छौँ। जस्तो 2020मा तपाईँले चाहिँ दिल्लीमा अर्गनाइज भएको युथ आइकन अवार्ड हजुर हात पार्न सफल हुनुभएको थियो। यसको लागि यहाँलाई धेरै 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 बधाई। थ्याङ्क यू सर। यो के कस्ता कार्यहरूको मूल्याङ्कनले हजुरले हामीले चाहिँ त्यो बेला लकडाउनको पिरियडमा जो काम गऱ्यौँ र यो प्रत्येक वर्ष गान्धी जयन्तीको अवसरमा दिइन्थ्यो। गान्धी जयन्ती अहिंसाका प्रतीक गान्धीको त्यो जयन्तीको दिनमा दिने यो अवार्डमा हामीले चाहिँ खास गरी लकडाउनको पिरियडमा गरेको काम र पहिले हामीले सफाई क्याम्पेन गर्थ्यौँ र इन्डियामा पनि हामीले सरसफाई क्याम्पेनको सुरुवात गरेका थियौँ र इन्डियाका विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर समुद्र सफाई अभियान गरिरहेका हुन्थ्यौँ र ती सबै कुराहरूको मूल्याङ्कन गरेर इन्डियाका मिडियाहरूमा पनि हाम्रो न्युज कभर भइसकेपछि त्यहाँ चाहिँ त्यो कुरालाई मूल्याङ्कन गरेर हामीले चाहिँ त्यो दिनको अवसरमा अवार्ड दिएको थियो। जस्तो यो हाम्रो अभियान मात्रै हो कि हामी कुनै फाउन्डेसनबाट गर्दैछौँ? के छ हाम्रो चाहिँ मैनादेवी फाउन्डेसन भनेर हामीले स्टार्ट गरेका छौँ। यो भर्खरै एकदमै नवीनतम हो मैनादेवी फाउन्डेसन। यो फाउन्डेसन चाहिँ देशभरि नै यसको सञ्जाल क्रिएट हुन्छ र देशका कुना कुनामा भएका विभिन्न व्यक्तिहरू जसले चाहिँ देशलाई सुन्दर स्वस्थ अनि सफा बनाउन चाहन्छन् युथ वर्गमा चाहिँ बढी रहेर केन्द्रित रहेर हामीले यो फाउन्डेसनलाई चाहिँ विस्तार गर्ने प्रयासमा छौँ। अहिले हाम्रो आफ्नै व्यस्तताले गर्दा त्यो पाउन सकेका छैनौँ र यो फाउन्डेसनको मार्फत देशभरि चाहिँ सफाई र विशेष गरी पश्चिम क्षेत्रका विभिन्न घटेका घटनाहरू, पश्चिम क्षेत्रको छाउपडी प्रस्थादेखि लिएर अन्य कुरा क्रियाकलापहरूमा पनि यो फाउन्डेसनले चाहिँ हेर्ने प्रयास गर्नेछ। जस्तो यो फाउन्डेसनमा चाहिँ देशभरिका जुनसुकै ठाउँबाट पनि युवाहरू जोडिन सक्नेछन्? अवश्य अवश्य। कसरी जोड्न सक्नुहुन्छ? हामीले चाहिँ देशभरि नै जाने प्रयास गरिरहेका छौँ। देशभरि नै यो सञ्जाल क्रिएट गर्नलाई आफै जानुपर्ने हुन्छ। मैनादेवी फाउन्डेसन क्रिएट गरिसकेपछि देशभरि यसको विस्तार गर्नका लागि हामी आफै नै हिँड्नेछौँ र प्लस को इन्ट्रेस्टेड छन् फेसबुक, ट्विटर, इन्स्टाग्रामको थ्रुबाट हामीसँग जोडिनु भएको छन् उनीहरूसँग चाहिँ कोर्डिनेसन गरेर पनि उनीहरूलाई नै जिम्मेवारी दिएर अगाडि बढ्ने। हामी कसरी ती युवाहरू कसरी छान्दैछौँ? हामीले चाहिँ कलेज लेभलका कलेज +2 प्लस 9, 10, 11, 12 9, 10, 11, 12 का स्टुडेन्टहरू जो एकदमै नयाँ हुन्, जसले चाहिँ देशलाई सुन्दर बनाउन चाहन्छन्, जो सकारात्मक पक्षलाई मात्र हेर्न चाहन्छन्, जसले चाहिँ देशलाई नेगेटिभ थ्रुबाट होइन हामीले गाली गर्ने, चक्काजाम गर्ने, हिन्डुल गर्न बन्द गर्ने अथवा चाहिँ भाषण गर्ने यी कामलाई रोकेर केवल कामलाई फोकस गर्ने, सफाइलाई फोकस गर्ने, सोसल मिडियामा देखाउने तर सफाइलाई देखाउने, आन्दोलन गर्ने, खालि स्टाटस लेख्ने भन्दा पनि सफाइलाई फोकस गर्ने स्टुडेन्टहरूलाई खोजेर र विशेष गरी 9, 10, 11, 12 क्लास स्टुडेन्टलाई हामीले जस्तो यो मैनादेवी फाउन्डेसन यहाँले भर्खरै स्थापना गर्नुभएको छ। यो फाउन्डेसन योभन्दा अगाडि जुन यहाँले चलाइरहनु भएको अभियान, जुन गरिरहनु भएको कामहरू पनि सबै यसैमा जोडिनेछन्? अब सबै यसैमा जोडिनेछन्। यो फाउन्डेसनकै मार्फत अगाडि बढ्नेछ र यसैमा जोडिनेछन्। पहिले चाहिँ हामीले अभियान क्रिएट गरेका थियौँ र अब चाहिँ यसैको मार्फतमा रहेर चाहिँ हामी काम गर्नेछौँ। जस्तो एकदम छोटो समयमा धेरै उपलब्धिहरू समाजको लागि र नेपाल जनताको लागि, नेपाली जनताको लागि ठुलो योगदान पुर्याउनु भएको छ हैन। एकदम तपाईको चाहिँ सम्माननीय काम गर्नुभएको छ। यो प्रेरणाको स्रोत चाहिँ के हो? यहाँको कुनै आइडल पर्सन त्यस्तो कोही के हुनुहुन्छ? मेरो आइडल नै मेरो सोसाइटी हो। म सोसाइटी बाहेक अरूलाई म आइडल मान्दैन। मेरो क्रस नै मेरो सोसाइटी हो, मेरो आइडल नै मेरो सोसाइटी हो। किनभने सोसाइटीभित्र ती मान्छे छन् जसले मलाई प्रेरणा दिए। सोसाइटीभित्र ती मान्छे छन् जो गरिबी छन्, ती मान्छे जो अशिक्षित छन्, ती मान्छे छन् जो कुसंस्कारले ग्रसित छन्। तिनै मान्छेको बीचबाट आएर उनीहरूलाई मोटिभेट गर्न सक्ने शक्ति मैले पाउनु नै म मेरो सोसाइटीलाई मेरो आइडल मान्दछु।
जस्तो पहिलो चाहिँ प्रेरणा चाहिँ कहाँबाट मिल्यो? जस्तो तपाईँ चाहिँ अगाडि बढ्दै गर्दाखेरि तपाईँको कसैको चाहिँ साथ सहयोग कसको चाहिँ गर्दाखेरि चाहिँ यतिसम्म अगाडि बढ्न सक्नु? म यसो भनिरहँदा अप्ठ्यारो त हुन्छ नै, तर विभिन्न साथीहरूको साथ त मिल्छ नै, तर म आफ्नै इच्छा शक्तिले हो। इच्छा शक्ति नभएर कोही पनि मान्छेले साथ दिँदैन। म यदि गाडी चलाइरहेको छु, म एउटा गाडीको ड्राइभर, जबसम्म म गाडी चलाउँदैन तबसम्म त्यो गाडीमा बस्ने प्यासेन्जर आउँदैनन्। जब म गाडी हाँक्छु नि तब प्यासेन्जर आउने हुन्, होइन? अब मैले प्यासेन्जरलाई मेरो आइडल मानौँ भने पनि अब त्यो हुन्छ, तर मैले गाडी चलाएन भने त प्यासेन्जर आउँदैनन् नि। त्यसैले गाडी चलाउने इच्छा शक्ति भयो भने गाडीभित्र बस्ने मान्छेहरू अवश्य भेटिन्छन् नि। त्यसैले मैले चाहिँ त्यो सोसाइटी जहाँ गरिबी छ, त्यो समाज जहाँ अशिक्षा छ, त्यो समाज जहाँ अन्धकार छ, त्यो समाज जहाँ चाहिँ अझै छुवाछुत छ, त्यही समाजभित्र रहेर त्यो समाजलाई शिक्षित बनाउँछु भन्ने सोच राखेर अगाडि बढेर आफै चाहिँ त्यसको लिडर बनेर चाहिँ काम गर्ने जति इच्छा शक्ति पाएकै कारणले गर्दा चाहिँ म यहाँ पुगेँ। जस्तो यहाँ मध्यम वर्ग परिवारबाट हजुर पर्नुहुन्छ होइन? त्यो परिवारमा चाहिँ के हुन्छ भनेदेखि अलिकति राम्रो पढौँ, राम्रो जागिर खाउँ, राम्रो पैसा कमाउँ र जीवन थोरै परिवर्तन गरौँ भन्ने हुन्छ, त्यो महत्त्वाकांक्षा हुन्छ। त्यो छोडेर यहाँ यस्तो यो समाज सेवामा लागि पर्दै गर्दाखेरि फ्यामिलीबाट कतिको अब्जेक्सनहरू आयो, साथ सहयोग कस्तो रह्यो? यस्तो मेरो परिवारले कहिले पनि पैसालाई ठुलो कुरा मानेन। जब पैसालाई ठुलो कुरा मान्छ त्यो घरमा चाहिँ किचलो हुन्छ नै। जब पैसालाई ठुलो कुरा मान्दैन नि त्यो घरमा पैसाको अभाव भएको पनि महसुस हुँदैन र पैसा भइरहेको पनि महसुस हुँदैन। त्यसैले मेरो घर परिवार 6 क्लास पढ्दाखेरि रेडियोमा कार्यक्रम चलाउँदाखेरि 150 रुपियाँ कमाउँदै एक साताको महिनाको 1000 कमाउँथेँ र त्यो 1006 देखि 10 क्लाससम्म मैले दिन्थेँ भनेपछि पैसालाई मैले ठुलो कुरो मानेको थिइनँ। तर सामाजिक काम गरिसकेपछि मेरो परिवार मदेखि खुसी छ र मैले मेरो सोसाइटीका लागि के काम गर्छु भने म केवल एक परिवारको छोरा अब रहेन। मेरो परिवारको सोच भन्दा मेरो परिवारसँगै रहेको मेरो समाजको सोच के हो त्यो सोचले मलाई अगाडि बढाउन दिन्छ। त्यसैले म के चाहन्छु भने सामाजिक सेवाले पनि खाना लाउन नपुग्ने होइन, जीवन त बाँच्छ नै, तर समाजमा आज मैले मेरो लागि मात्र सोचेँ, म जस्तै अर्को युवाले मेरो लागि मात्र सोच्यो भने यो समाजका लागि कसले सोच्ने? के अब हामीले इतिहासमा जो इतिहास रचेका मान्छेहरूको मात्र पुस्तक पढ्ने? के हामी अब नेल्सन मण्डेलाको मात्र पुस्तक पढ्ने? के अब हामी महात्मा गान्धीको मात्र पुस्तक पढ्ने? के अब हामीले पृथ्वीनारायण शाहको इतिहास मात्र पढ्ने? हामी इतिहास रच्ने हो, त्यही त। हामीले इतिहास रच्न नसकौँला, तर इतिहास रच्नका लागि हामीले कोसिस गर्ने कि नगर्ने हो त्यो आउँछ। त्यसैले मैले मेरो बारेमा सोचेँ भने मात्र म इतिहास रच्न सक्दैन, तर मैले मेरो समाजको बारेमा सोचेँ भने समाजले इतिहास रच्छ। त्यो समाज भन्नु नै म हो। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो मेगा टेलिभिजन हेरेर बस्नुहुने, युथ स्टार हेरेर बस्नुभएका दर्शकबिनहरूलाई यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? सर्वप्रथम सरलाई धेरै धेरै धन्यवाद र मेगा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण व्यक्तित्वहरू जो जहाँबाट हेर्नुभयो यो भिडियोलाई सेयर गरिदिने, कमेन्ट गरिदिने र जुनसुकै क्षेत्रबाट हेरेर हामीलाई माया गर्ने शुभेच्छुकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको प्रेरणा, तपाईँहरूकै मायाले हामी अगाडि बढिरहेका छौँ र आगामी दिनमा पनि हामी यस्तै काम गरेर अगाडि बढ्नेछौँ र टेलिभिजनलाई साथ दिँदै गर्नुहोला, हामीलाई साथ दिँदै गर्नुहोला, हामीलाई माया गर्नुभएको छ, यसप्रति म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो परीक्षामा व्यस्त हुँदै गर्दा पनि र विभिन्न सामाजिक कार्यमा व्यस्त हुँदै गर्दा पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धेरै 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 धन्यवाद। यहाँ र यहाँको इन्टायर टिमलाई, यहाँको प्रोग्राम टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो सामाजिक अभियन्ता, मैनादेवी फाउन्डेसनका अध्यक्ष, संस्थापक अध्यक्ष केपी खनाल। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।